यो चाहिँ घरको मुलाई मस्ति रोपेको सबै ठुल्ठुलो भयो। आज चाहिँ अब यिनीहरू सबै अचार हाल्नु पर्यो, मजाले धुनु पर्यो, मजाले अचार हाल्छु। यहाँ चाहिँ घाम पनि मजाले लागिरहेछ है। मुलाको अचार अब डल्ले मुला मिक्स गरेर हाल्दा चाहिँ अति नै मिठो हुन्छ। कोही त भाँचेर टिप्नै नसकेको, उखाल्नु नसकेको है। हेर्नुहोस् है, अब यो चाहिँ मजाले अचारको लागि मैले रेडी गरेको छु है। लगभग म यहाँनिरै 10 केजी जस्तोको अचार हाल्छु। यो चाहिँ अब साथीभाइहरूलाई दिने है, को कता छ बाहिरतिर उनीहरूलाई पठाइदिने रेडी गरेको छु। अब अचार बनाउँछु, घाम लागिरहेछ है। मजाले अचार बनाइन्छ, अब धोएर चटक्कै अचार मुलाको काट्दैछु। अब चले घाममा सुकाउनु पर्छ, घाम चक्कै लागिरहेछ। झन्डामा हेर, यहाँनिर 10 केजी जस्तो छ मुला डल्लेमा हो। कस्तो मिठो हुन्छ, मैले रोपेको मुला है। यहाँ हेर्नु कत्र कत्र भयो, त्यसरी काट्यो। को कोलाई मनपर्छ मुलाको अचार, साह्रो पातला पनि नगरौँ है मा, यतिको त ठिकै छ। डल्ले चाहिँ मिक्स गर्नुपर्छ है साथीहरू, डल्ले चाहिँ मिक्स गऱ्यो भने मिठो हुन्छ अचार है। म चाहिँ यत्रो यत्रो गर्छु, तपाईँहरूले चाहिँ अब कत्रोमा बनाउनुहुन्छ। आउन काट्नु यहाँनिर मुला सघाउँदा कम्ती छ, यो 10 किलो कहि काटिसक्नु। यहाँ तल छ मजाको है, झन् मान्छे थियो तल आमाम पुरा थियो हो। सबैजना थियो यताकोहरू, पुरोहित हो नि त हौ। हुन त सिलगढीबाट नै आइपुगेछ, मलाई के थाहा। एउटा त हिँड्नै थियो छोरा, सेम रहेछ त ऊ जस्तै है, मामा जस्तै रहेछ त छोराहरू पनि। ल साथीहरू हेर्नुहोस्, हामीले कति काटिसक्यो कि यत्रो बिना हुन्छ है। क्या मिठो थियो त अघि मुला, म काट्दै खाँदै है गुलेछ है। साथीहरू तपाईँहरूलाई मुला चाहियो भने भन्नुहोस् है। यतातिर त 80 रुपियाँ छ, मैले त 40 रुपियाँ केजी गरेर बेचिदिएँ योपालि। बेसी त बेचिनँ तर बेच्नु चाहिँ बेचिदिएँ, पैसा चाहिँ 200 रुपियाँ। आम्म कुरुङ कुरुङ खाने त मिठो मिठो। उसलाई मात्रै कुरुङ कुरुङ पाके त मन पार्नु त मलाई मिठो भेटेँ। नुनसँग खानुपर्छ, नुन ल्याउनु गएको अब घाम लागेको बेलामा चाहिँ बनाइहाल्नुपर्छ अचार।
कि खाना खाइहाल्ने हो निकै पछि त काट्ने त यो पिरो मुला चाहिँ नुनसँग खान्छ भने मिठो हुन्छ हिजो राजाले भनेको मेमोरी चाहिँ साह्रो मजा लाग्यो यिनीहरूको आफ्नो आफ्नो है मजा मजाको हुन्छ कता लाग्यो त अन्त नुन त खाने हेर्छु अहिले मुला राम्रो पानी खान्छु भेटेन त एक नाङ्लो चाहिँ सुकाइहालौँ न ल कति छ नि यहाँ कहिले काटिसक्ने मुलाहरू त्यहाँनिर त त्यो मसिनो साग मसिनो मुला पनि निकालेर गुन्द्रुकसँग क्या बोक्रा तासेर खाएको मुला चाहिँ यसरी खानुपर्छ है यहाँ ल्याउँदा बोक्रासँग खानुपर्छ है जानुहोस् है यसरी खानुपर्छ साथीहरू आमामा पिरो रहेछ होइन यो गर्छ अहिले उयो गरेको आदि ए यो क्या मिठो मुला बारीको मुला गुलियो के लामो काटेको थियो खान्छौ गरिदेऊ न अन्त आमा नखाउँ है जाउँ खाना खानु मेरो अचार यो मजाले मिक्स भइसकिसक्यो है अब यसलाई म मजाले बोतलमा हाल्छु यसमा मैले डल्ले है तोरी जिरा सबै हालेको छु यसमा है कालो जिरा कालो मेथी सबै गरेर यसलाई रेडी गरेको छु डल्लेसँग मिक्स गरेर अब यो खानु अति नै मिठो हुन्छ तेल चाहिँ म यहाँ ततैवरी हो सेलाएर हालेको चाहिँ साथीहरू अन्त चाहिँ यो ढुँडीहरू लाग्दैन है राम्रो हुन्छ अब यो बोतलमा हालेपछि यहाँलाई एक हप्ता बादमा त खाने लायकको भइहाल्छ हेर्नुहोस् अचार बोतलमा राखिराख्नुपर्छ हालेर डल्ले चाहिँ मैले रातो है हरियो दुइटै मिक्स गरेको छु एक बोतल ठुलो बयममा भएर पनि यति भयो अब यसलाई टक्कै यो खानु चाहिँ एक हप्तादेखिको चाहिँ मिठो हुन्छ अब लगेर अब सबै घाममा सुकाउँछु यसरी चटक्कै घाममा सुकाइदिएको छु है अचार
अस्ति डल्ले यो चाहिँ मेरो लास्ट इयरको डल्ले हो अब यति मात्रै छ यो अनि यो डल्ले चाहिँ लास्ट इयरको एकदमै मिठो छ यसमा चाहिँ मैले जिरे खोर्सानी है लाम्ची डल्ले त्यहाँदेखिको यसलाई चाहिँ बोकी टिम्बुर हालेर गरेको है यसरी भिजाएको पानी तताएर नुन पानी तताएर है चिसो बनाएर हालेको यो बिग्रिँदैन जहिलेसम्म खानु सक्नुहुन्छ है यो चाहिँ यो पालिको फ्रेस डल्ले योपालि हालिरहेको छु है साथीहरूलाई मनपर्छ होला है अझै म मुलाको अचार बनाउनु बाँकी छ है र को कोलाई चाहिन्छ यसो कमेन्ट्स गर्नुहोस् है अचार चाहियो भने